Vegetation grows heaviest on the south side of the mountain. वनस्पति पहाडको दक्षिणपट्टि सबैभन्दा अधिक उत्पादन हुन्छन्। Ant hills. Ants build the hills facing the sun to maximize warmth, which means that in the northern hemisphere, ant hills generally face south. कमिला बस्ने घर। कमिलाहरूले सूर्यको अधिक न्यानोपन पाउनको लागि सूर्यतिर फर्केर माटोको थुप्रो सानो पहाडको आकारमा बनाउँछन्। यसबाट के बुझिन्छ कि उत्तरी गोलार्धमा कमिलाहरूले बनाएको माटोको थुप्रो सानो पहाड दक्षिणतर्फ मोडिएको वा फर्केको हुन्छ।